Hello, good evening, and namaste Savilai. Welcome to English session, feedback session, sorry. And this is your English instructor, Susan Pariyar. I hope you all appeared today's Chanakya's English exam that is targeted for inspector candidates who have exam this 16th मा है आइपुग्यो एक्जाम हेर्दा हेर्दै र आशा गर्दछु यहाँहरूले एक्जाम राम्रो गर्नुभयो भन्ने र साथै जो स्टुडेन्ट्सहरू दूरदराजमा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ यहाँहरूको लागि पनि हामीले चाणक्यको पेजबाट क्वेशन्स प्रोभाइड गर्दैका थियौँ and I hope you people also practice that. And after practicing, के छ त्यसका आन्सर्सहरू, how to approach those questions, how to just solve those in such a way that you get optimal marks हैन हो त्यही कुरालाई आज हामी जवाफ पाउनको लागि त्यो कुराको यस सेसनमा आएको छौँ र एकपटक पुनः स्वागत गर्न चाहे मैले र अब चाहिँ ढिलो नगरिकन एकपटक हामी क्वेशन्स हेरौँ पहिले लेट्स ह्याभ अ ग्लान्स अ क्विक ग्लान्स एट द क्वेशन जुन आज एक्जाममा सोधिएको थियो हैन ल एक्चुअली म तपाईलाई क्वेशन्स तर्फ डाइरेक्ट गर्न चाहे Okay, so this was the question that was asked today. So strictly loksewaको प्याटर्नमा राखेको छ हाम्रो तपाईहरु देख्न सक्नुहुन्छ र क्वेशनमा चाहिँ इन्स्पेक्टरको सिलेबस loksewaले डिजाइन गरेको सोही अनुसार रिडिङ कम्प्रिहेन्सन फर्स्टमा त्यसपछि इलाबोरेसन पुलिस रिपोर्ट ट्रान्सलेसन अनि जम्बल्ड वर्ड ग्रामर सुरु जम्बल्ड वर्ड रिपोर्टेड स्पीचको अनि रिलेटिभ प्रोनाउन अनि टेन्स yes अनि प्रिपोजिसन गरेर 5 वटा ग्रामर जुन 10 मार्क्सको छ त्यो छ अर्को पनि हाम्रो एसे राइटिङ
त्यसपछि लेटर दुई खालको छ हाम्रो अब एउटा पुलिस रिपोर्ट हमेसा आउनु भइहाल्यो अर्को एउटा एप्लिकेसन जुन देख्न सक्नुहुन्छ र अन्त्यमा भोकाबुलरी 10 मार्क्सको गरेर हाम्रो कुल 50 मार्क्सको क्वेसन आन्सर डिजाइन गरेको थियौँ ओके अब त्यसलाई नै आन्सर दिने क्रममा पहिला हामी रिडिङ कम्प्रिहेन्सनबाट सुरु गर्छौँ होला ओके सो रिडिङ कम्प्रिहेन्सनबाट सुरु गर्नु पर्दाखेरि फर्स्ट अफ अल हामी क्वेसन टेक्स्ट पढ्छौँ होइन र एकचोटि मात्र टेक्स्ट पढ्दाखेरि बुझ्ने खालको टेक्स्ट अलि हुँदैन बिकज एट द एन्ड अफ द डे डु नट फर्गेट अफिसर लेभलको हो यो होइन अफिसर लेभलको भएपछि एकचोटिमा पढ्दा बुझिँदैन सो 3चोटिसम्म त हामीले पढ्नुपर्छ अब त्योभन्दा धेरै चाहिँ फेरि पढ्नु त्यति रिकमेन्ड गर्दिनँ 3चोटि पढ्दा पनि बुझिन्न भने यु विल गो स्ट्रेट लुकिङ फर द आन्सर्स अर यु विल सर्च फर द आन्सर्स होइन र अहिलेको लागि हेरौँ के भन्दो रहेछ टेक्स्टले ल सो वेन पेरेन्ट्स मेक अ लट अफ रुल्स अबाउट देयर चिल्ड्रेन्स बिहेभियर दे मेक ट्रबल फर देमसेल्भ्स इजी छ जब पेरेन्ट्सले धेरै नियम बनाउँछन् आफूले आफूले समस्यामा पार्नु पुग्छन् पेरेन्ट्सहरूले आई सुरु भयो आई भनेको को वक्ता यहाँको अथर जसले लेखेको छ वाचक I used to spend half my time making sure my rules were obeyed. होइन आधी जस्तो टाइम चाहिँ यो टाइममा बिताउँछु सोच्नको लागि कि मलाई दिएको नियमहरू चाहिँ पाल्न होस् एन्ड द अदर हाफ आन्सरिङ क्वेसन्स लाइक ज्याक क्यान गेट अप वेन एभर हि लाइक्स र अर्को चाहिँ म फेरि उत्तर दिन्थेँ होइन ज्याकले त जहिले उठ्नु मन लाग्छ पनि जहिले उठ्नु मन लाग्यो भने उठे हुन्छ सो वाइ कान्ट आई म चाहिँ किन त्यस्तो गर्नु मिल्दैन त जब मन लाग्छ म चाहिँ किन नउठ्ने त भन्ने प्रश्न खडा गर्छ वाइ कान्ट आई प्ले विथ एन्जेला मेन्जिलासँग किन खेल्नु मिल्दैन त ज्याक्स मम डज नट माइन्ड who he plays with or Jack can drink anything he likes. अलिकति दुःख व्यक्त गर्दैछ उसको पेरेन्ट्स स्ट्रिक्ट रहेछ तर ज्याकको ममले त सबै अलाउ गर्नुहुन्छ जतिको मन लाग्छ उठ्नु दिनुहुन्छ एन्जेलासँग खेल्न दिनुहुन्छ जुन मेरो आमाले दिँदैनन् भनेर बिलाप गर्दैछ ज्याकको ममले चिन्ता लिनुहुन्न कोसँग खेल्ने के खान्छ भने टेन्सनै लिनुहुन्न अब उसलाई कन्ट्रोल गर्नुहुन्न भनेछ वाइ कान्ट आई ड्रिङ्क वाइन टु ज्याक्स मम I decided was a wise woman. भनेपछि ज्याकको आमाले उसले राम्रो भन्दैछ विवेकी नारी हुने एउटा भन्ने कुरो उसले निष्कर्षमा पुग्यो किन उसले छोरालाई चाहिँ ज्याकलाई चाहिँ कुनै पनि तरिकाको रिस्ट्रिक्सन दिन्नथिन् I started saying things like of course dear you can drink as much wine you like होइन no I do not mind how late you get up and yes dear you can play with Angela and as often as you like so this is the statement that Jack's mom make to her son Jack होइन र the results have been marvelous यसो गरेको हुनाले रिजल्ट त राम्रो छ फेरि ज्याक राम्रो छ they don't want to get up late anymore अब आमाले पहिले कहिले पनि के भन्दैन थिए ढिलो उठे पनि तर अब चाहिँ ज्याकलाई बिहान ढिलो उठ्न चाहदैन ज्याक र अरूलाई भन्दैछ they have decided they don't like wine and most importantly they have stopped playing with Angela I have now realized as Jack's mom realized a long time ago that they only wanted to do all these nasty things because they weren't allowed to. बडो गजबको एउटा टेक्स्ट फेला पारेको छु होइन यसलाई मैले राख्नु चाहेन अब टेक्स्टले भनेको स्वरजरी बुझ्यो एउटा चाइल्डले बिलाप गर्दैछ कसरी उसको पेरेन्ट्स स्ट्रिक्ट थियो र कसरी ज्याकको आमाले चाहिँ कहिले पनि छोराछोरीले स्ट्रिक्ट गरेन र अब है तिमीलाई मन लाग्छ नि गर भन्ने होइन सुत रक्सी खानु मन लाग्छ नि खाऊ भन्ने तर अन्तमा फेरि सानोमा त्यस्तो टाइट नगरेको हुनाले अहिले चाहिँ ज्याक राम्रो हुनु पुग्यो त अहिले ज्याकलाई चाँडो उठ्नु मन लाग्छ ज्याक र उसका अन्य बच्चाहरू जसको आमा बाउ टाइट छैन भनेर उसले बिलाप गर्दैछ यहाँनिर भनेपछि उसको निष्कर्ष बाछोको निष्कर्ष चाहिँ जति टाइट गर्यो त्यति बच्चा बिग्रिन्छ कि क्या हो भने एउटा हाम्रो नेपालमा पनि छ नि एउटा अन्डरस्ट्यान्डिङ है त्यसमा चाहिँ रिभल्भ गरेको छ अब क्वेसन अलिकति मैले ट्रिकी राखिदिएको छु ताकि एक्जाम अगाडि चाहिँ तपाईँले यो कुराको पनि रियलाइज होस् है कति क्वेसनको आन्सर यहाँ छैन त्यो नहुँदाखेरि कसरी अप्रोच गर्ने हेरौँ ल पहिलो क्वेसन why do parents make a lot of rules about their children's behavior भनेको छ जस्तो लाग्दैन मलाई when parents make a lot of rules about their children's behavior they make trouble for themselves किन भनेको छैन किन बनाउँछन् भन्नुस् त नियमहरू माथि टेक्स्टले भनेकै छैन यो तपाईको आफ्नै विवेक प्रयोग गरेर युज गर्नुपर्ने थियो आज आई डोन्ट नो व्हाट यु रोट र अनलाइनमा आउने साथीले आन्सर के सोच्नु भएको आई डोन्ट नो आन्सर चाहिँ एकदम आफ्नै विवेक प्रयोग गर्नुपर्ने लु भन्नुस् किन युज गर्छन् त किन आन्सर त टेक्स्टमा छैन कहिले पनि बनेन किन बाछाको आमाले चाहिँ जहिले पनि स्ट्रिक्ट गर्छ त भनेको छैन त्यहाँनिर केही पनि तपाईँले आफै स्वविवेकलाई छोड्दै किन त किन भन्छ अनुशासनमा राख्नुको लागि त्यही त नै अब पेरेन्ट्स मेक अ लट अफ रुल्स अबाउट देयर चिल्ड्रेन्स बिहेभियर टु इन्स्योर डिसिप्लिन एन्ड अर्डर इन देम ल हेर्नुहोस् डिसिप्लिन र अर्डर सुनिश्चित गर्नको लागि पेरेन्ट्सले चाहिँ बच्चाहरूलाई नियमहरू दिन्छन् नियम बनाइदिन्छन् टेक्स्टमा त छैन भने के गर्नु आफै सोचेर बनाउने अलिक क्रिटिकल आएको छ समीक्षा गर्नुपर्ने नम्बर ए नम्बर बी
हु इज द स्पिकर अफ द सर्ट एनेक्डोट एनेक्डोट भनेको कसैको जीवनमा घटेको सत्य घटनालाई एनेक्डोट भनिन्छ हामी जस्तै एक दिन महात्मा गान्धीको जीवन यस्तो भयो अरे चिनीको प्रसङ्ग छ नि महात्मा गान्धीको एउटा होइन जहिले चिनी आफै धेर खान्थे त्यो एउटा बच्चाले भने के प्रसङ्गहरू पृथ्वीनारायण शाह एक दिन कालु पाण्डेसँग कुरा गरेछन् त्यो प्रसङ्ग सत्य घटनामा आधारित एनेक्डोट भन्छ को हो वाचक यहाँ भन्नुहोस् त वाचक चाहिँ बालरोग विशेषज्ञ वाचक चाहिँ एउटा भनौँ न अनाथ वा चाहिँ अब भनौँ न एउटा के त्यस्तो केही भनेको छ र भनेको छैन भनेपछि के गर्नु पर्यो द स्पिकर अफ दिस सर्ट एनेक्डोट इज नट मेन्सन्ड लेन्स एउटा यो मिल्छ यसले पनि करेक्ट पाउँछ अर्को यो हिसाबले सोच्दा पनि मिल्छ द स्पिकर अफ दिस सर्ट एनेक्डोट is the person whose parents seem strict यो पनि भन्नु मिल्छ ल को त टेक्स्टको स्पिकर पनि मेन्सन गरेको छैन एउटा को भनेर मेन्सनै गरेको छैन एउटा यो पनि मिल्यो अर्को द स्पिकर अफ दिस सर्ट एनेक्डोट इज द पर्सन हुज पेरेन्ट्स सिम स्ट्रिक्ट यो पनि मिल्छ यहाँको स्पिकर चाहिँ त्यस्तो मान्छे देखिन्छ जसको पेरेन्ट्स एकदम स्ट्रिक्ट छ ओके इज दिस मनोवाद सर हो यसलाई मनोवाद हो मोनोलग होइन सुजन चापाकाजीले सोध्नु भएको छ एकदम सही मनोवाद त हो यो त तपाईँले आन्सर यो पनि दिनुहुन्छ ल साथीहरू ओके अब अहिले आन्सरको चिन्ता नलिनुहोस् आन्सर अपलोड गरिदिन्छु म अहिलेको लागि सुन्नुहोस् मात्र यहाँ है आज सुन्ने क्लास हो यो सुने अन्तिममा मलाई प्रश्नहरू राख्नु सक्नुहुन्छ तपाईँले अरूलाई चाहिँ सुनौ न ओके अर्को छ वाइ डज दिस स्पिकर लाइक टु ड्रिङ्क वाइन सबै समीक्षागत क्वेसन आइदिएको छ स्पिकरलाई किन रक्सी खान मन लाग्छ यो भनेको छ र किन मन लाग्छ भनेर कल्पना खड्का कसले वाइज वुमन वाइज भनेको ऊ के अरे ज्याकको आमा चाहिँ विवेकी नारी भनेको छ ज्याकको आमाले भनेको रे यो कथा यो प्रसङ्ग ज्याकको आमाको हो र हजुरको मिस्टेक भयो कल्पना खड्का यहाँले मिस्टेक गर्नुभयो स्पिकर त मान्छे छोरा मान्छे छ यहाँनिर केटा छ केटा बोल्दैछ अनि स्पिकर चाहिँ विवेकी नारी हो त छैन त भनेको विवेकी नारी त ज्याकको आमा पो भनेको छ त ज्याक्स मम आई डिसाइडेड वाज वाइज वुमन ज्याकको आमा को हो भनेर सोधेको छ छैन त ल स्पिकरलाई किन रक्सी खानु मन लाग्छ यो भनेकै छैन द स्पिकर डज नट एक्सप्रेस अ पर्सनल लाइकिङ फर ड्रिङ्किङ वाइन यसरी भन्नुपर्छ साथीहरू एक्जाममा यो समीक्षागत टेक्स्ट आउँछ भने किन स्पिकरलाई चाहिँ रक्सी खानु मन लाग्छ भनेकै छैन रक्सी खानु किन मन लाग्छ भनेर समीक्षागत होइन समीक्षा त गर्न सकिन्छ त हामी एउटा अफिसर लेभलको मान्छे त गर्नु पर्यो नि त भनेकै छैन भनेपछि के भनेको छ यहाँ द स्पिकर डज नट एक्सप्रेस अ पर्सनल लाइकिङ फर ड्रिङ्किङ वाइन ही रादर सिम्स टु फिल द्याट ड्रिङ्किङ वाइन चाहिँ एउटा यस्तो खालको भनौँ एउटा कार्य हो जुन चाहिँ आमा बाउले सानोमा रिस्ट्रिक्ट गर्छन् र रिस्ट्रिक्ट गर्ने हुनाले बच्चाहरूलाई ड्रिङ्किङ वाइन चाहिँ गर्नु मन लाग्छ त्यति भनेको छ टेक्स्टमा के भनेको छ यहाँ He rather seems to feel that it was one of the various other restrictions his parents had put on him, which seemed to make him want to break rules. यति होला डाइरेक्ट आन्सर कुनै पनि दिएको छैन यो चाहिँ इन्सपेक्टरमा आज 2 वर्ष लास्ट 2 इयर्स यस्तो खालको क्वेसन्सहरू आएको छन् यो वर्ष चाहिँ 5 मार्क्स भनिदिएको छ हाम्रो रिडिङ कम्प्रिहेन्सन 10 मार्क्समा यस्तै क्वेसन आएर समीक्षा सबै गर्ने तर यो पालि लेट्स होप इट्स जस्ट 5 मार्क्स सो मोर और लेस यु विल नट बी गेटिङ इफ नट वान अल क्वेसन यस्तो हुनेवाला छैन एक दुईवटा चाहिँ आउन सक्छ भने चाहिँ नो भन्ने पनि बानी गर्नुहोस् टेक्स्टमा छैन भन्ने कुरा पनि भन्नु सक्नुपर्छ हो त्यही भएर मैले यो टेक्स्ट तपाईँलाई एक्जामको अगाडि दिएको हु मेड देम स्टप प्लेइङ विथ एन्जेला वाट मेड देम सरी के कुराले चाहिँ एन्जेलिनासँग खेल्न बन्द गरे त ज्याक र उसले त्यस्तै बच्चाहरूले अन्तिममा भन्छ नि दे हेभ स्टप प्लेइङ विथ एन्जेला आई हेभ नाउ रियलाइज रक्सी पनि खाँदैनन् टाइममै उठिरहेको छन् सानोमा डिस्ट्रिक्ट नगर्दा त राम्रै हुँदो रहेछ नि त भनेर भन्दैछ के कुराले गर्दा चाहिँ एन्जेलिनासँग खेल्न छोडेको उनीहरूले भन्दाखेरि द चिल्ड्रेन स्टप प्लेइङ विथ एन्जेला बिकज दे लस्ट इन्ट्रेस्ट इन द एक्टिभिटिज दे वेरन्ट रिस्ट्रिक्टेड फ्रम जुन कुरामा चाहिँ उनीहरूलाई रिस्ट्रिक्ट गर्दैन आमा बाउले गरेको थिएन त्यो कुरामा चाहिँ उनीहरूको इन्ट्रेस्ट हरायो सानोमा धेरै सुत्थे केही पनि भन्दैनथे भनेपछि एउटा मनोविज्ञान मान्छेको देखाएको छ कसरी बच्चाहरूलाई चाहिँ आमा बाउले जति स्ट्रिक्ट गर्छन् त होइन त्यति नै बच्चालाई त्यो कुरा गर्नु मन लाग्ने होइन भनेपछि एन्जेलिनासँग किन खेल्नु छोड्यो सानोमा नखेल भने कहिले पनि भनेर खेलिरहेको थियो पछि उनीहरू वास्तै लाग्नु छोड्यो दे लस्ट इन्ट्रेस्ट किनकि सानोमा रिस्ट्रिक्ट गरेका थिएनन् आमा बाउले फेरि सानोमा रिस्ट्रिक्ट गरेको थियो भने ठुलो भएपछि उनीहरूलाई खेल्न मन लाग्ने खालको टेक्स्ट भनेको छ है बडो गजबको राम्रो टेक्स्ट छ यो अन्तिममा गिभ अ सिंगल वर्ड फ्रम द एबभ प्यासेज जसको अर्थ द्याट मिन्स द वे इन विच वान एक्ट्स अर कन्डक्ट्स वान सेल्फ स्पेसली टुवर्ड्स अदर अरूप्रति मान्छेले आफ्नो देखाउने आफ्नो कार्य
र आफ्नो व्यवहारलाई के भनिन्छ त आन्सर के छ कुनै डाउट छैन बिहेभियर आई होप आज एक्जाममा बिहेभियर लेख्नु पर्दैन है ल कपी काट्नु सुरु हुन्छ अब त भोलि म बिहानै गएर टेक्स्ट हेरिदिन्छु भोलि दिनभरिमा कपी काटेर पर्सिसम्म लाग्यो निपर्सेसम्म टपिक कपी पनि बुझाइदिन्छु आई होप पेपरमा यतिको चाहिँ तपाईँले यतिको नभए पनि कमसेकम टेक्स्टमा छैन भन्ने आँट चाहिँ गर्नु भएको छ भने आशा गरेको छु मैले र त्यति चाहिँ भन्नु सक्नुपर्छ बिकज अफिसर क्यान्डिडेट है त ओके ल अब यो यहाँसम्म छँदैछ इज इट नट बिहेभ हुँदैन नि भर्ब सोधेको छैन त द वे भनेको व्यवहार भनेको तरिका भनेको छ तरिकालाई नाउन भन्नु पर्यो नि नेक्स्ट हेर्नुहोस् नेक्स्ट छ अब इलाबोरेट प्रहरीमा चाहिँ पुलिसिङ है साथीहरू पुलिसिङ मैले त्यसले पुलिसिङ भनेको पुलिसले गर्ने कामलाई पुलिसिङ भन्छ टिचरले गर्ने कामलाई टिचिङ पुलिसले गर्ने कामलाई पुलिसिङ एकचोटि फेरि सुन्नुहोस् टिचरले गर्ने कामलाई टिचिङ पुलिसले गर्ने कामलाई पुलिसिङ एउटा एबिसी भन्ने इन्सपेक्टरको पुलिसिङ कस्तो छ सुजन परियारको टिचिङ कस्तो छ एउटा टिचर भएको हिसाबले भन्नुहोस् है एबिसी भन्ने इन्सपेक्टरको पुलिसिङ कस्तो छ उहाँको पुलिसिङ एकदम राम्रो छ पुलिसले गर्ने कामलाई पुलिसिङ भन्छ यो कुरा जान्नु होला एक्जाम आउन सक्छ ल एडप्टेबिलिटी इन पुलिसिङ हैन अनुकूलन क्षमता प्रहरीमा यसलाई चाहिँ के गर्नुहोस् विवेचना गर्नुहोस् किन चाहिन्छ त र मैले यस्तो पनि भनेको थिएँ इलाबोरेसनमा हाउ भन्ने प्रश्नको उत्तर दिनुपर्छ किन वाइ एन्ड हाउ किन चाहिन्छ त पुलिसमा चाहिँ अनुकूलन क्षमता प्रहरीमा चाहिँ प्रहरी कार्यलाई किन महत्त्वपूर्ण छ त टेक्स्टले त्यो भन्छ सुरुमा जहिले पनि स्टाइल एउटै छ मैले जुन क्लासमा पनि तपाईँलाई गाइड गरेको छु आज पनि गाइड गर्छु म जहिले पनि सुरुमा अलिकति नौ स्टाइलमा लेखिन्छ द स्टेटमेन्ट भनेको माथि भनेको कुरा एडप्टेबिलिटी इन पुलिसिङ मास्टरिङ द आर्ट अफ चेन्ज हाइलाइट्स देखाउँछ दर्शाउँछ द इम्पोर्टेन्स अफ एडप्टेबिलिटी एन्ड डाइनामिजम भनेको प्रगतिशील समयसँग अगाडि बढ्ने इन द पुलिस डिपार्टमेन्ट हो यो भनाइले के कुराको महत्त्व दर्शाउँछ भने प्रहरीमा चाहिँ एडप्टेबिलिटी कति इम्पोर्टेन्ट अनुकूलन क्षमता र प्रहरीमा चाहिँ गतिशीलता एकदम महत्त्व छ है भन्ने कुरा दर्शाइरहेको छ हरेकमा यसरी नै भन्ने हो त्यसपछि यसलाई सपोर्ट गर्नु वाइ र हाउको प्रश्न उत्तर दिने हो कि हामीले वाइ किन चाहिन्छ पुलिसमा एडप्टेबिलिटी अनि कसरी हाउ त्यसले के गर्छ त पुलिसमा वाइ एन्ड हाउ आर टु इम्पोर्टेन्ट क्वेसन्स इन इलाबोरेसन अनेस्टी इज द बेस्ट पोलिस इभन इन पुलिस फोर्स हाउ त्यसले एक्सप्लेन हाउ भन्ने उत्तर दिने हो तपाईँले हैन डिसिप्लिन इज द बेडरक अफ पुलिस अफ नेपाल पुलिस इलाबोरेट भने हाउ भन्ने उत्तर आयो कसरी हो त डिसिप्लिन बेडरक त्यो कुरा भन्नु पर्यो हैन र मैले पोइन्टमा तपाईँलाई लेखाइदिएको छु त्यहाँ पछाडि विथ द चेन्जिङ सोसाइटी द पुलिस स्टाफ निड टु क्याच अप विथ द ट्रान्सफर्मिङ टेक्नोलोजी एकदम सही and new ideas, understand the new ways of crime control, and adopt more humanitarian approaches with the service seekers and even offenders. प्रहरीले चाहिँ कसरी एउटा बदलदो समाजमा चाहिँ त्यो बदलिदो कुराहरू चाहिँ सिक्नुपर्छ त कसरी टेक्नोलोजीसँग आफूलाई साक्षात्कार गर्नुपर्छ कसरी नयाँ नयाँ आइडिया विकास गर्नुपर्छ कसरी अपराधको एउटा डाइनामिजम बदलिरहेको अपराध चाहिँ अब अहिले हरेक अनलाइन अपराध चाहिँ एकदम बढावा पाइरहेको छ हिजोको दिनमा चाहिँ चोरी चकारी हुन्थ्यो अहिले अनलाइन चोरीहरू हिजोको दिनमा चाहिँ मान्छेले हातमा कति नै बोक्यो 1 लाख बोक्नु अहिले ब्याङ्क एकाउन्टबाट चोरी भइरहेको छ त्यो कुराहरू र साथसाथै अलिकति परोपकारी मानवताकारी हिजोको दिनमा चाहिँ पिट्ने भन्ने खालको एउटा गलत एउटा आशय थियो भने प्रहरीमा अन्त कहिले पनि थिएन प्रहरीमा पिट्ने भन्ने कुरा र त्यही कुरा चाहिँ प्र्याक्टिस गर्दै आएको थियौँ अहिले चाहिँ मोर ह्युम्यानिटेरियन मानवताकारी एप्रोचमा चाहिँ हामीले सेवाग्राहीलाई त लिनै पर्छ र साथै अभियुक्तलाई पनि ह्युम्यानिटेरियन अप्रोचमै गर्नुपर्छ है भन्ने कुरा भन्छ अब यसलाई मैले पोइन्टमा लेख्ने प्रयास गरेको छु द फलोइङ पोइन्ट्स आउटलाइन द ग्राउन्ड्स अन विच एडप्टेबिलिटी इज क्रुसियल फर द पुलिस मैले पोइन्टमा जहिले पनि पोइन्टमा लेख्यो भने पोइन्टमा सम्झ्यो भने के हुन्छ त्यसलाई बढाउन सकिन्छ क्या साथीहरू ल पुलिस के कुरामा चाहिँ पुलिसलाई अनुकूलन क्षमता विकास गर्नुपर्छ त भने हेर्नुहोस् न युज अफ न्यू टेक्नोलोजी पोइन्टमा सम्झ्यो भने कति सजिलो हुन्छ क्या नयाँ टेक्नोलोजी प्रयोग गर्नको लागि कम्युनिटी पार्टनरसिपको लागि पुलिसमा चाहिँ एडप्टेबिलिटी पुलिस नरम हुनुपर्छ जति नरम त्यति कम्युनिटीमा भिज्न सकिन्छ हैन न्यू ट्रेनिङहरू नयाँ नयाँ चाहिन्छ दिनदिनै नयाँ नयाँ वेपन्सहरू बनिरहेका छन् दिनदिनै नयाँ नयाँ टुल्सहरू आइरहेको छ त्यो कुराप्रति आफू साक्षात्कार हुनु पर्यो हैन ट्राफिक म्यानेजमेन्टको कुरालाई लिएर दिनहु नयाँ नयाँ ब्रान्डको नयाँ नयाँ स्पिड हाई स्पिड गाडीहरू आइरहेको छ त्यसलाई कसरी ट्याकल गर्ने त त्यो कुरा त अनुकूलन छ होइन हिजोको दिनै परम्परागतबाट त कहाँ हुन्छ त प्रहरी परम्परागत प्रहरीमा त कहिले पनि त्यो स्वीकार्य हुँदैन हैन हो यस्तो पोइन्टलाई हामीले इलाबोरेट गर्ने हो अब
जहिले यसरी सम्झिनु लेख्न सक्यो नि त। अब टेक्नोलोजी भनेपछि 2-4 लाइन लेख्न सक्यो, कम्युनिटी पार्टनरसिपको लागि चाहिँ चाहिन्छ लेख्न सक्यो, पोइन्टमा सम्झ्यो भने चाहिँ सजिलो हुन्छ, लेख्न सकिन्छ। किनकि प्लानिङ भनेको पोइन्टमा आउँछ पहिलो। तर मैले यहाँ पोइन्टमै तपाईँलाई डेभलप गरिदिने प्रयास गरेको छु र यसको आन्सर म अहिले आन्सर त अपलोड गरिदिने आएको छु। मैले कसरी बनाइदिएको छु भने ल सुरुमा लर्निङ एन्ड युजिङ न्यू टेक्नोलोजी। अब यसभित्र भन्छ नयाँ टेक्नोलोजी सिक्नुपर्छ, प्रयोग। क्राइम दिनहु साइबर क्राइमतिर गइरहेको छ, साइबरको नलेज हुनु पर्यो, कम्प्युटर नलेज हुनु पर्यो, आइटीको नलेज हुनु पर्यो, त्यही भन्छ होइन। र कति चाहिँ आइटीमा कति काम गर्नु चाहिँ कानुन सम्बद्ध हो, लफुल हो, कति काम गर्नु चाहिँ अनलाइनमा चाहिँ त्यो कानुन विपरीत हो त, त्यो कुरा बुझ्नुपर्छ। अब कम्युनिटी इङ्गेजमेन्ट एन्ड ट्रस्ट बिल्डिङ, कम्युनिटी पार्टनरसिप भनेको पुलिस पार्टनरसिप, यो कुरालाई एक्सप्लेन गरिदिएको छु मैले यहाँभित्र। बिङ रेडी फर डिफ्रेन्ट सिचुएसन, यो कुरा पनि राखिदिएको छ यहाँनिर। हरेक कुरामा तयार हुन्छ, ट्राफिक म्यानेजमेन्टमा, भिआइपी सेक्युरिटीमा पनि त नयाँ नयाँ कुराहरू सिक्नु पर्यो। होस्टेज रेस्क्यु गर्न दिनहु ट्रेनिङ गर्नु पर्यो, किनकि दिनदिनै अब तपाईँको सरकारसँग चाहिँ वितृष्णा भएको केही व्यक्तिहरू चाहिँ सङ्गठन खोल्न सक्छन्। हिजोको दिनमा माओस रेभोल्युसन एउटा इक्जाम्पल हो। अर्को ट्रेनिङ एन्ड प्रोफेसनल डेभलपमेन्ट, पावर पोइन्ट सिक्नु पर्यो, नयाँ नयाँ कुरा ट्रेन गर्नु पर्यो, कम्प्युटर नलेज चाहियो, इङ्ग्लिस स्पिकिङ चाहियो होइन। अब अर्को क्राइसिस रेस्पोन्स, यसमा त ठुलो चाहियो त। विपदको पनि त विभिन्न स्ट्रक्चर बदलिँदैछ अहिले होइन। हिजोको दिनमा प्राकृतिक विपत्ति थियो भने अब आजको दिनमा चाहिँ इन्डस्ट्रीमा चाहिँ आगो लाग्दिने, मानव म्यानमेड स्ट्रक्चर्सहरूमा चाहिँ तपाईँको भनौँ न प्रकोप आइदिने। इन्डियामा चाहिँ कति ठुल्ठुलो छ हेर्नुहोस् न, कहिले काहीँ रेडियो एक्टिभ ग्यास लिक भइरहेको हुन्छ, त्यहाँ त पुलिस त जाने नि फर्स्टमा त रेस्क्युको लागि होइन। यस्ता कुराहरू राखिदिएका छन् भने चाहिँ पोइन्टमा सम्झ्यो भने सजिलो भयो है, अन्तिममा कानुनको कुरा सिकाउनु भनेर। यो पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट। सेवाको कुरा हो साथी, इलाबोरेसनमा त्यसले राम्रो गर्छ जसको सेवा राम्रो छ। सेवा सब्जेक्ट हाम्रो रेशम सरले पढाउनु भएको, एकदम त्यसमा ध्यान दिएर हेरियो भने हामी त्यो गर्न सक्छौँ। यो कोर्ने काम नगर्नुहोस्। विपिन थापा भन्ने को साथी, त्यसो नगर्नु त। अब अहिले फेरि तपाईँले निरक्षरता देखाइसक्नु यहाँनिर, आउँदैन भने यसरी ओभरको पनि गर्ने होइन। ओके हाम्रो यसमा सक्यो इलाबोरेसन। यसको आन्सर हेर्नु अहिले म राखिदिन्छु ग्रुपमा इमिडिएटली आफ्टर द क्लास। अर्को छ सर्ट रिपोर्ट कमान्डिङ अफिसरलाई रिगार्डिङ द भाइलेन्ट रायोट, रायोट भनेको दङ्गा, द्याट ब्रोक आउट ड्युरिङ द पार्लिमेन्ट एन्ड प्रोभिन्सियल इलेक्सन 2079 मा भएको एउटा रायोट र दङ्गा उप चाहिँ एउटा पुलिस रिपोर्ट तयार गर्नुहोस् भनेपछि सुरुमा इन्सपेक्टरलाई दिने इन्चार्ज एरिया पुलिस अफिस। मैले एउटा सत्य घटनामा आधारित बनाइदिएँ। हुन त यो अलिक काल्पनिक बनाउनु पनि मिल्छ, रिपोर्ट भनेको त्यही हो, तर मैले एउटा सत्य घटनामा आधारित बनाइदिएको छु यहाँनिर। त्रिवेणी बाजुरा मङ्सिर 4 2079। अब एक्जाम आउँदैछ तपाईँलाई, एक्जामको दिनको मिति लेख्ने हिसाबमा आउँछ, कुनै एउटा विगतको इभेन्टलाई अलि दिँदैन होइन। तर खैर मैले यसलाई चाहिँ मङ्सिर त्यही चुनावकै दौरानको चाहिँ मैले बनाउने प्रयासले यसरी गरेको छु। तर स्याम्पल एक्जाम त्यही हुन्छ, एरिया पुलिस अफिस जुन इन्सपेक्टर इन्चार्ज हुन्छन् र त्यो एरियाको ठाउँ अनि डेट लेख्नुहुन्छ। त्यहाँ पछाडि हाम्रो के आउँछ, कसलाई लेखेको त चिठी, द कमान्डिङ अफिसर डिस्ट्रिक्ट पुलिस अफिस। अनि डिस्ट्रिक्ट चाहिँ खबरदार बाजुराकै हुनु पर्यो होइन। त्यो डिस्ट्रिक्टमा फरक आयो भने रिपोर्ट बिग्रिन्छ, किनकि सुनसरीको इन्सपेक्टर हो भने डिस्ट्रिक्ट पुलिस अफिस सुनसरीलाई नै लेखिन्छ, काठमाडौँ डिस्ट्रिक्ट हो भने काठमाडौँलाई नै लेखिन्छ। त्यो कुरामा ध्यान दिनु होला। अब सब्जेक्ट भनेको त यो एउटा अफिसियल लेटर नै हो होइन, सब्जेक्ट त अनिवार्य नै हुन्छ। सब्जेक्ट रिपोर्ट अन, छोटो राख्छौँ, रिपोर्ट अन भाइलेन्ट रायोट आउटब्रेक ड्युरिङ इलेक्सन। अनि रिपोर्ट अन साथीहरू कतिले रिपोर्ट अबाउट लेखिराख्नु भएको छ, प्रिपोजिसनको रुल हो, टपिकमा जहिले पनि अन लाग्छ। राइट एन्ड एसे अन नेपाल पुलिस हो, राइट एन्ड एसे अबाउट हुँदैन। त्यही भएर रिपोर्ट अन जहिले पनि एक्जाममा आयो, रिपोर्ट अन एक्सिडेन्ट, एक्सिडेन्ट भन्ने अब मर्डर भन्छ रिपोर्ट अन मर्डर, धेरै नलेख्ने। कति साथीहरूले सब्जेक्टमै पहिलो प्याराग्राफ लेखिदिनुहुन्छ, नो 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 डोन्ट डु द्याट। रिपोर्ट अन भाइलेन्ट राइट ड्युरिङ इलेक्सन सक्यो। त्यसपछि डियर सर वा डियर म्याडम, रेस्पेक्टेड लेखिँदैन है, इङ्ग्लिसमा मिस्टर प्रेसिडेन्ट हो अझै। डियर सर इङ्ग्लिस टिचरको लागि लेख्ने, पुलिस प्रोटोकल यहाँ 100% चाहिएन। र इङ्ग्लिसको फेरि बेसमा हुनु पर्यो, इङ्ग्लिस लिटरेचर टिचरहरूले चेक गर्नु कुरा ध्यान दिनुहोस्। भनेपछि एज वान अफ द पुलिस अफिसर्स, यहाँनिर मिस्टेक गर्नु भएको छ क्या तपाईँहरूले, अङ्ग्रेजीको रुल हो त। वान भनेपछि प्लुरल लेखिन्छ पछाडि, प्रहरी अधिकृतहरूमध्ये एउटा तपाईँको कमान्डमा बसेको। ध्यान दिएर सुन्नु है। राइस हमाल इज वान अफ माई फेभरेट एक्टर होइन, फेभरेट एक्टर्स, मेरो फेभरेट एक्टर्स मध्ये वान हो नि त साथीहरू। यो कुरा एकदम ध्यान दिनु ल। मैले पेपर कार्ड एकदम समस्या यहाँ देखेको छु कि एज चलाउँदै नचलाउनुहोस्, चलाइसकेपछि एज वान अफ द पुलिस अफिसर्स, एज वान अफ द इन्सपेक्टर्स, इन्सपेक्टर्सहरूमध्ये एउटा जो तपाईँको कमान्डमा छ। सुरुमै मिस्टेक नगर्नुहोस्, इम्प्रेसन बिग्रिन्छ। सो यो एस ध्यान दिनुहोस्, एस हुनैपर्छ त्यहाँ।
So, as one of the police officers deployed under your command, I'm writing this letter to inform you about the violent riot outbreak in today's election at various polling stations of Bajura district. The riot was most violent in the polling station of Tribeni Shat, जहाँ तपाईँको पुलिस स्टेसन छ, of which I was the incharge. है म जुनमा चाहिँ इन्चार्ज छु त्यसमा चाहिँ अझै रायट सबैभन्दा धेरै नराम्रो रूप त्यसले लिनु पुगेको छ। यसमा ख्याल गर्नु पनि एज वान अफ द पुलिस अफिसर्स, भोलिको दिनमा पनि यही हो, एज वान अफ द डिएसपीज है। तपाईँको दिपेन्द्र सिंह ऐरी इज वान अफ माई फेभरेट ब्याट्सम्यान। दिपेन्द्र सिंह ऐरी इज वान अफ माई फेभरेट क्रिकेट प्लेयर्स अफ नेपाल। वान भनेपछि प्लेयर्सहरूमध्ये वान, अफिसर्सहरूमध्ये वान, एक्टर्सहरूमध्ये एउटा, एउटा मात्र होइन नि त तपाईँ एउटा मात्र भएका त एउटा मात्र राई समाजमा बेस्ट एक्टर भनिहाल्छु नि म, तर वान भनिसकेपछि धेरै छन् मेरो, त्यहाँमध्ये वान हो। राई समाल इज वान अफ माई फेभरेट एक्टर्स। सो एज वान अफ द पुलिस अफिसर्स, इन्ट्रो जहिले पनि यही हुन्छ। अब बिचमा लेख्ने 3W को आन्सर आयो। 3W भनेको वाट, वेन र वेयर। वाट रिपोर्ट भन्दा यहाँ भन्यो भाइलेन्ट रायट, वेयर भन्दा त्रिवेणी साथमा, वेन भनेको टुडे। 3W को उत्तर हाम्रो पहिलो प्याराग्राफमा आउनुपर्छ जुन हामीले दियौँ, वाट, वेन र वेयर। एज वान अफ द पुलिस अफिसर्स डिप्लोइड अन्डर कमान्ड, आई एम राइटिङ टु इन्फर्म वाट, इन्फर्म भाइलेन्ट राइट, उत्तर आयो। वेन, टुडे। वेयर, त्रिवेणी साथ बाजुरा, जसको म इन्चार्ज थिएँ है त्यो समयले। अब यहाँ पछि भन्ने अब स्टोरी हो, स्टोरीलाई जसरी कन्स्ट्रक्ट गर्नु मिल्छ। एट अराउन्ड 2 PM in the afternoon, the in charge of the polling station of Swami Karthik 1 reported to all the police personnel deployed in the election about the growing tension between the security person and the cadre. Cadre भनेको कार्यकर्ता. After the ballot paper was attempted to set fire allegedly by one of the contestants, यहाँ मैले आफै एस छुटाएछु, contestants हुनु पर्यो यहाँ, ए सरी यहाँ पछाडि ग्रुप छ ल, मिल्यो कुरा मिल्यो। यहाँ वान अफ द कन्टेस्टेन्ट क्याडर्स ग्रुप, एकजना त्यहाँ उम्मेदवारकै कार्यकर्ताहरूले आगो लाउन खोजेपछि, एटेम्प भनेको खोजेको, लागिसकेको होइन, खोजेपछि टेन्सन बढ्यो को बीच, कार्यकर्ता र सेक्युरिटी बीच है त, सेक्युरिटी भनेको पुलिस। हाउएभर अपन कन्सेन्सस फ्रम आइदर पार्टी, सहमति भयो, द इलेक्सन वाज नट कल्ड अफ, इलेक्सन क्यान्सल चाहिँ भएन। नट लङ आफ्टर, त्यहाँ पछाडि देयर वाज अ न्युज स्टेटिङ द डिस्टर्बेन्स इन इलेक्सन फर सेभरल आवर्स ड्यू टु डिस्प्युट्स इन गिरीखेलिनी, प्रावी, बुढी नन्द म्युनिसिपालिटी 5 and 7, स्वामी कार्तिक 3 and 4। यो मैले एउटा कुनै बाजुराभित्रको म्युनिसिपालिटीहरूको नाम दिएको यहाँनिर, भनेपछि बाजुराभरि जहिले पनि तपाईँले बुझ्नु भएको छ। अब यहाँ राफे कतिजना डिप्लोइड पनि हुनुहुन्थ्यो होला, त्यो जहिले पनि टेन्सन हुन्छ। त्यो क्रमशः टेन्सन बढ्दै बढ्दै गयो। यो खप्तडमा पनि गाउँपालिकामा पनि बढ्नु थाल्यो, बढ्दा बढ्दै त्रिवेणी म्युनिसिपालिटी पनि आइपुग्यो। एन्ड जगन्नाथ रोडमा चाहिँ पो बढीमा मार्तरी द डिस्ट्रिक्ट हेड क्वार्टर, सबैतिर चाहिँ के हुन थाल्यो, बाजुरा एरियाभरि कन्फ्लिक्ट हुन थाल्यो। त्यसमा एक्जाम आयो भने एक दुईवटा आफै परिकार पनि हरूमा एउटा कुनै एउटा नगरपालिकाको नाम दिन सक्नुहुन्छ, र तपाईँको चाहिँ सबैभन्दा जटिल अवस्था देखाउनु पर्यो, किनकि आफ्नो त इन्टेन्स देखाउनु पर्छ। यहाँबाट भन्छ, द इलेक्सन टुक अ हरिबल टर्न आफ्टर सञ्जय अयादी एज 25 was accidentally shot dead by one of our police in the defense of the ballot paper. And our lives towards the end of voting at around 4:30 at the polling station located at Damta Tribhuvan Municipality South. The pressure in our troop had been ever increasing since 11 a.m. After there was frequent attempts of seizures of the ballot paper and arms ammunition. The rioters had also been bowling stones at us. From time to time. All those who suffered injuries, including the rioters, the candidates and the voters, were taken to hospital. Sadly, one of our police assistant constable, Krishna Kumar, was also suffered a serious head injury. He was immediately airlifted and is now receiving treatment in Nepalganj. In the riot, one of our INSAS rifles went missing and the search is underway. Riot में के भयो त मलाई भन्नु पर्यो। हाम्रोमा सबैभन्दा धेरै तनाव भयो, ढुङ्गामुढा गरे हैन, त्यसमा चाहिँ हाम्रो एकजना प्रहरी जवानलाई पनि चोट लाग्यो, एयरलिफ्ट गर्ने नेपालगञ्ज पुर्याउनु पर्यो, हाम्रो एउटा राइफल हतियार पनि हरायो भनेर हामी लेख्छौँ। अब अन्तिममा त इन्भेस्टिगेसन गर्छौँ भन्नु पर्यो नि त हैन, को थियो त्यो आगो लाउन खोज्ने हैन, को चाहिँ नायक भन्नु पर्यो। अब अन्तिममा एज योर रेस्पोन्सिबल सबअर्डिनेट, सबअर्डिनेट भनेको जुनियर, तपाईँको जुनियर, इन्चार्जको उल्टो सबअर्डिनेट। As your responsible junior or subordinate, I would like to put my heart and soul into investigating the case and retrieving the missing rifle. The situation is now totally under our control after the collective effort of Nepal Army, APF and ours. हम संयुक्त अभ्यासमा अहिले चाहिँ स्थिति
भयावह छैन, एकदम हाम्रो कन्ट्रोलमा छ। एज युजुअल आई एक्सपेक्ट फुल कोअपरेसन एन्ड सपोर्ट फ्रम योर अफिस। अन्तिममा हामी के भन्छौँ, थ्याङ्क यू भन्छौँ होइन। भनेपछि बिचमा के लेख्ने कुरा सबै पारिकाल्पनिक रूपमा लेखिन्छ। मैले चाहिँ यसलाई अस्ति बाजुराकै घटनामा आधारितमै राखिदिएको छु। यसरी नै एक्जाम आयो भने कुनै ऱ्यान्डमली लभले बनाइदिनु पर्ने हुन्छ। अन्तिममा योर सिन्सियर रिपोर्टर इन्सपेक्टर केएलएम, यो रिपोर्टर चाहिँ गर्नु होला कृपया, प्रतिवेदक पुलिस इन्सपेक्टर केएलएम, यसरी लेखिन्छ हजुर। भनेपछि बिचमा चाहिँ इन्ट्रो इन्ट्रो रट्नु पर्यो एज वान अफ द भन्ने जो इम्पोर्टेन्ट छ होइन, यो त रट्नै पर्छ। एन्डिङ पनि अन्तिम एउटै छ, इन्भेस्टिगेसन गर्छु, आई एम गोइङ टु पुट माई हार्ट एन्ड सोल। बिचको कुरा स्टोरी तपाईँले आफै क्रिएट गर्ने हो र लामो हुनु आवश्यक पनि छैन, जम्मा 5 मार्क्सको साथीहरू। सो 1.25 होइन, एक पेजमा त अलिकति धेर इज इनफ, द्याट्स अ डिसेन्ट क्वान्टिटी, त्यो एकदम ठिक क्वान्टिटी छ। 10 मार्क्सको जब 2-3 पेज लेख्थ्यौँ तर लेख्नु पर्दैन त्यहाँ। ओके, अर्कोमा जाउँ। ट्रान्सलेट भनेको छ। अब ट्रान्सलेटलाई पढौँ के भन्छ। हालैका हप्ताहरूमा नेपालमा सामाजिक सञ्जालमा कम्प्युटरद्वारा निर्मित धेरै तस्बिरहरू देखा परेका छन्। ओके, यी ल परेका छन्, पहिले यसलाई ट्रान्सलेट गरौँ न त के भन्दो रहेछ फेरि सुन, किनकि सेन्टेन्स बाई सेन्टेन्स जान्यो। हालैका हप्ताहरूमा नेपालमा सामाजिक सञ्जालमा कम्प्युटरद्वारा निर्मित धेरै तस्बिरहरू देखा परेका छन्। परेका छन् भनेपछि तपाईँ देख्न सक्नुहुन्छ नेपालीमै यो पूर्ण वर्तमानमा छ, इङ्ग्लिसमा पनि प्रेजेन्ट पर्फेक्टमै हुनु पर्यो। सो यसरी भन्नु पर्यो, इन रिसेन्ट विक्स मेनी कम्प्युटर जेनेरेटेड पिक्चर्स अपियर्ड अन सोसियल मिडिया। ह्याभ अपियर्ड भन्नु पनि मिल्छ तपाईँले, ठिक छ, देखा परेका छन्। यी तस्बिरहरू कृत्रिम बुद्धिमत्ता भनेको आर्टिफिसियल इन्टेलिजेन्सद्वारा सिर्जना गरिएको दिइएको निर्देशनहरूमा निर्भर गर्दै मनमोहक, आश्चर्यजनक र कहिलेकाहीँ एकदम जीवन्त थिए। यसमा कहिले एक दुईवटा एड्जेक्टिभ आएन भने छुट्याइदिनुहोस्, फ्लो चाहिँ नबिगार्नु सेन्टेन्सको, आएन भने छुट्याइदिनुहोस्। ल यसलाई चाहिँ एक्जाममा चाहिँ तपाईँ प्याराग्राफमै लेख्नुहुन्छ, अहिलेको लागि चाहिँ मैले सजिलोको लागि सेन्टेन्स फुटाइदिएको छु है त। दिज इमेजेस क्रिएटेड बाई आर्टिफिसियल इन्टेलिजेन्स वेयर क्याप्टिभेटिङ, मनमोहक, आश्चर्यजनक, स्टनिङ, एन्ड समटाइम्स क्वाइट लाइफ लाइक, जीवन्त भनेको लाइफ लाइक, जीवन जस्तो, डिपेन्डिङ अन द इन्स्ट्रक्सन्स गिभन, निर्देशन जे दियो त्यो खालको इमेज बनाउँथ्यो भनेर भन्दैछ यसले होइन। अब अर्को छ, तिनै छिट्टै अनलाइन क्षेत्रमा लोकप्रिय भए र धेरै मानिसहरू उत्सुकताका साथ एल्गोरिदमले कस्तो अद्वितीय छविहरू उत्पन्न गर्न सक्छन् भनेर अन्वेषण गर्न कृत्रिम बुद्धिमत्ता प्लेटफर्महरू प्रयोग गरे। भनेपछि मान्छेलाई त्यसले मनमोहकता दियो, मान्छेले कपी गर्न थाले, प्रयोग गर्न थाले। ल, दे क्विकली बिकेम पपुलर इन दि अनलाइन रिल्म भनेको डोमेन, अनलाइन क्षेत्रमा, अनलाइन जोन भने पनि हुन्छ। एन्ड मेनी पिपल इगरली युज्ड एआई प्लेटफर्म्स टु एक्सप्लोर वाट युनिक इमेजेस द एल्गोरिदम कुड जेनेरेट। अब यो भनिरहँदाखेरि साथीहरू वर्ड बाई वर्ड ट्रान्सलेट गर्नु पर्दैन रहेछ, आशय बुझेर त्यसमा केही शब्दहरूलाई रिप्लेस गरिदिएर त्यसको बदलामा सिनोनिम राखिदिएर र त्यस्तै मिल्दा जुल्दा शब्द पनि राख्न सक्नुहुन्छ। आशय फुट्नु भएन, कहिले पनि शब्द ट्रान्सलेट गर भने कहिले पनि आउँदैन। बस आशय नबुझ्नुको लागि म जस्तै यहाँ हेर्नु न, मनमोहक र आश्चर्यजनक दुईटा शब्द एउटै अर्थ, यसमा मनमोहक छुटाइदियो पनि केही अर्थ फरक पर्दैन। मैले भन्नु खोजेको जस्तो क्या, एक दुईवटा वर्ड आएर पनि छुट्याइदिनुहोस्, इट डजन्ट, इफ द्याट डज नट अफेक्ट अ सेन्टेन्स, त्यसलाई केही पनि फरक पर्दैन। अब अन्तिममा कतिपयले प्रख्यात नेपाली स्थानहरूको काल्पनिक संस्करणहरू सिर्जना गरे भने अरूले धार्मिक कथाहरू र लोककथाहरूका दृश्यहरू चित्रण गरे। भनेपछि सम क्रिएटेड इमेजिनेटिभ भर्जन अफ फेमस नेपाली प्लेसेस, वाइल भने अरूले उनलाई कम्पेयर गर्दा वाइल र वेराइज युज गरिन्छ। वाइल अदर्स सोड भनेको डिपिक्टेड, सोड भन्नु पनि मिल्छ, सोड सिन्स फ्रम रिलिजियस टेल्स एन्ड फोल्क स्टोरिज, लोककथा र धार्मिक कथालाई टेल्स भन्ने शब्द दिएको। अब यसलाई चाहिँ मैले सेन्टेन्स बाई सेन्टेन्स फुटाएँ, एक्जाममा चाहिँ तपाईँलाई प्याराग्राफ फर्ममा लेख्नुहुन्छ। र यसमा चाहिँ बुझ्नुपर्ने कुरा भनेको यु कुड बी मिसिङ सम एड्जेक्टिभ्स एन्ड अपन मिसिङ द्याट, इफ द्याट डज नट अफेक्ट यर सेन्टेन्स द्याट्स फाइन। तर भनेको छ अब तपाईँको राष्ट्रिय गौरवको आयोजनाहरू भनेको छ, त्यसलाई नै छुट्याइदिनु त मिल्दैन, तपाईँको टपिकै छुट्याइदिनु त अर्थ मिल्दैन। तर राष्ट्रिय गौरवको आयोजनाहरू दूरदृष्टि भनौँ न तपाईँको एउटा प्रगतिशील भन्दाखेरि चाहिँ प्रगतिशील शब्द इङ्ग्लिस ट्रान्सलेसन छुट्यो भने केही फरक पर्दैन, किन एउटै खालको छ नि त, सिमिलर वर्ड होइन। मैले त्यो चाहिँ भन्नु खोजेको है तपाईँलाई। ल, अब ट्रान्सलेसन यो हिसाबमा गरेको हुनु पर्यो हाम्रो। अब ग्रामरतिर प्रस्थान गरौँ। रिराइट द जम्बल वर्ड्स इन द करेक्ट वर्ड अर्डर, प्लान वर्ड द रिसेप्सन एन्ड म्यारिज वेल। अब वर भन्ने बित्तिकै सब्जेक्ट भर्ब छ, भर्बको सब्जेक्टलाई सब्जेक्ट प्लुरल हुनु पर्यो। भनेपछि प्लुरल सब्जेक्ट लाउनु भएन भने मिस्टेक छ है त्यहाँ।
भनेपछि द म्यारेज एन्ड रिसेप्सन्स वेयर वेल प्लान्ड हुनु पर्यो प्लुरल चाहियो वेयर देख्नु भएको छ होइन त्यहाँनिर भनेपछि म्यारेजमा मात्र वेयर हुँदैन द म्यारेज एन्ड रिसेप्सन त्यस पछाडिको रिसेप्सन म्यारेज त रिचुअल्स भयो रिसेप्सनको खानापिना गर्ने एउटा समारोह द म्यारेज एन्ड रिसेप्सन वेयर वेल प्लान्ड अब वेल प्लान्ड भन्ने शब्द दुईवटा शब्द मिलाएर एउटा शब्द एड्जेक्टिभ बनाएको जस्तै कस्तो थियो वर गुड भने जस्तै वर वेल प्लान्ड वेल प्लान्ड चाहिँ दुईटा शब्द मिलाएर एउटा एड्जेक्टिभ बनाउनु प्रयास गरिएको छ यस्तो बेलामा चाहिँ बिचमा हाइपन चाहिन्छ हामीलाई जस्तै हार्ड वर्किङ गुड बोय भने जस्तै कस्तो बोय हार्ड वर्किङ बोय तर हार्ड र वर्किङ त दुईटा स्वतन्त्र शब्द हुन् जुन दुईटा स्वतन्त्र शब्दलाई एउटै एकीकृत गर्ने प्रयास गर्दैछौँ हामीले यस्तालाई कम्पाउन्ड एड्जेक्टिभ भन्छ र दुईटा स्वतन्त्र शब्द मिलाएर एउटा एड्जेक्टिभ बनाइन्छ भने यस्तो बेलामा बिचमा हाइपन दिनुपर्छ ताकि एउटै शब्द है भन्ने एउटा यसले सिम्बल पनि दिन्छ भन्छ वेल प्लानमा बिचमा हाइपन हुनु पर्यो आज कस्तो गर्नु भएको छ यहाँले अब आइ एम येट टु सी अ कपी भोलिबाट काट्दा पनि म यो ख्याल गर्छु अर्को टु वेट कम्स एभ्रिथिङ हु दोज अब कम्स भन्ने बित्तिकै दोजमा त कम्स हुँदैन यो वर्ब 5 हो सिंगुलर सो एभ्रिथिङ कम्स हुनु पर्यो एभ्रिथिङ सिंगुलर मान्छ नि त होइन वेल प्लान्ड वेल नि मिल्यो होइन सर वेल प्लान्ड वेल द रिसेप्सन एन्ड म्यारेज वर प्लान्ड वेल ठिक छ मार्क्स पाएँ 0.5 त काट्छु किनकि वेल प्लान्ड जस्तो राम्रो छैन नि त त्यो वर प्लान्ड वेल यु डोन्ट से इट द्याट वे होइन वेल प्लान्ड ठिक छ you'll get some marks होइन for that everything comes to those who wait यसरी लाउनु पर्यो to wait comes everything who those everything comes to those who wait यो त सुनेको त हामीले एउटा फेमस बनाइदिएको छ यो होइन ल अर्को छ डिन सेड टु क्याथरिन why did you not have dinner last night सुरुमै रिपोर्ट स्पिच गर्दा यता यो रिपोर्टिङ भर्ब हेरिहाल्नुपर्छ सेड टु छ यदि कुनै कारणवश यो सेड टु भर्ब टुमा नभएर सरी पास्ट टेन्समा नभएर प्रेजेन्ट टेन्स वा फ्युचर टेन्समा थियो भने सुरुमा है साथीहरू रिपोर्टिङ स्पिच यो हेरिहाल्नुहोस् रिपोर्टिङ भर्ब सेड भन्ने पास्टमा छैन भने तपाईँले स्टेप 4 र स्टेप 5 अब टाइम जस्तो शब्दहरू चेन्ज गर्नु मिल्दैन थियो तर सौभाग्यवश हामीलाई सजिलै आएको छ यो भर्ब टुमै दिएको छ भर्ब टु भनेपछि 5वटा स्टेप छ होइन र 5वटा स्टेप फलो गर्दाखेरि के हुन्छ त पहिलो सेड टुलाई टोल्ड गर्नु पर्यो डिन टोल्ड क्याथरिन होइन टोल्ड छैन एकछिन डब्लुएच क्वेसन इज आक्स्ड भन्नु पर्यो अब डिन आक्स्ड क्याथरिन होइन स्टेप 1 सिद्धियो स्टेप 2 कमा हटाउनु पर्छ कमा हटाउन हरेक सेन्टेन्सको आफ्नो नियम छ स्टेटमेन्टलाई द्याट आज्ञार्थ इम्पेरेटिभलाई टु होइन भने डब्लुएच र डब्लुएच चाहिन्छ भनेपछि डिन आक्स्ड क्याथरिन वाइ अब वाइ लेखिसकेपछि ध्यान दिने वाइ डिड यु भनेको छ डिनले यु भनेको छ तिमीले भनेको क्याथरिनलाई भनेको वाइ वाइसी भन्नु पर्यो वाइसी अब वाइसी गरिसके पछाडि ह्याभ डिनर भनेको छ त्यहाँनिर होइन साथीहरू डिड भनेको सिम्पल पास्टमा चाहिँ पास्ट पर्फेक्टमा चाहियो ह्याड हुनु पर्यो त्यहाँनिर अब ओके ह्याड हुनु आवश्यक देखियो डिन आस्क्ड क्याथरिन वाइ सी ह्याड नट ह्याड अब किन भएको भन्नुहुन्छ यस्तो नि त माथिको टेन्स सिम्पल पास्टमा छ हेर्नुहोस् त डिड आएपछि त भर्ब टु होइन त अनि भर्ब टु केमा चेन्ज हुनु पर्यो ह्याड प्लस भित्रीमा चेन्ज हुनु पर्यो अब ह्याड लेख्यौँ अनि भित्री के राख्ने भन्दा यहाँ इट भएको थियो भने इटर्न हुन्थ्यो अब ह्याडको भित्री ह्याड हुन्छ भनेपछि डबल ह्याड चाहियो डिन आस्क्ड क्याथरिन वाइ सी ह्याड नट ह्याड डिनर अब लास्टलाई द प्रिभियस वा अर्लियरमा चेन्ज गर्नु पर्ने हुन्छ भनेपछि डबल ह्याड चाहियो यहाँनिर यो बुझ्नुभयो कि भएन साथीहरू यो अलिक इम्पोर्टेन्ट छ ल मैले अनम्युट गर्ने पर्मिसन दिएँ अहिलेको लागि केही बुझ्नु भयो भने सोध्नुहोस् आन्सर ह्याड हुनै पर्छ किनकि माथि भर्ब टुमा दिएको छ भर्ब टु पनि ह्याडको दिएको छ भने ह्याड प्लस भित्री ह्याडको भर्ब थ्री ह्याडै गर्नुपर्ने हुन्छ ठिक छ साथीहरू 6 नम्बर मिल्यो बुझ्नुभयो भने 6 नम्बर रवि सोध्नुहोस् के बुझ्नु भयो सर हजुर हजुर टुल्ड क्याटरिन्स द्याट जोइन गरेर हुँदैन सर हुँदैन द्याट त हुँदैन यसको नियममा द्याटै छैन होइन वाइ राख्नु पर्यो टोल्ड पनि हुँदैन त्यहाँनिर माथि टेल भनेको छैन ब्याक टु इट
Number 7 now. This is the place he proposed to me here. Here भनेको प्लेसमा लाउनु पर्ने छ हैन. भनेपछि pronoun वा adverb लगाऊ. पाँचवटा pronouns, तीनवटा adverb छ. Who, whom, whose, that, which. Pronoun why, when र तपाईको where चाहिँ के छ हाम्रो adverb छन्. अब this is the place he proposed me here. पछाडी here भनेको this place भने हो. यो ठाउँ हो he proposed me in this place भनेको. भनेपछि प्लेसमा के लागिन्छ साथीहरु? प्लेसमा कुन चलाइन्छ रिलेटेड एडवर्ब चलाइन्छ where. साथी this is the place where he proposed to me. आन्सर यो हुनु पर्यो. This is the place where he proposed to me. Here लाई where ले रिप्लेस गर्नु पर्यो. अर्को 8 नम्बर. 8 नम्बर सही टेन्समा प्रयोग गर्नु भनेको छ. टेन्स सम्बन्धी क्वेशन आएको रहेछ ल. ओके. It does rain since yesterday. अब कति साथीले yesterday देखेर भर्ब लाउनु भयो भने मिस्टेक त्यहीँनेरि भयो. किन मिस्टेक भयो भने फर र सिन्स आएको छ. होशियार. फर र सिन्स र टाइम्स भने पछाडी जहिले पनि पर्फेक्ट कन्टिन्युअस हैन. पर्फेक्ट कन्टिन्युअस साइन छ. भने आन्सर के भयो त? It has been raining. It has been raining since yesterday. Is raining हुँदैन रविजी. Is raining हुनु त लुक हुनु पर्यो नि त हैन. For र since, for since र time. जस्तै for 2 years, for 3 weeks, since 2015, since I was a child, since yesterday आउँछ भने पर्फेक्ट कन्टिन्युअस. त्यसमा पनि कुन प्रेजेन्ट भनेपछि प्रेजेन्ट पर्फेक्ट. हिजोबाट पानी पर्दै आइरहेको छ. नेपालीमा पनि हेर्नुस् न. सिज भनेको बाट. हिजो हिजोबाट पानी पर्दैछ भन्नु हुने नेपालीमा पनि. नेपालीमा पनि त्यही हो. हिजोबाट पानी पर्दै आएको छ. दै आएको भने चाहिँ पर्फेक्ट कन्टिन्युअस. सो आन्सर इज इट हैज बीन रेनिङ सिन्स yesterday. Has been raining भन्नु पर्यो है. ल अर्को 9 नम्बर. I had the protection of an umbrella to shield me from the noon sun. दिउँसोको noon भनेको दिउँसोको सनबाट. Dash my head. मलाई अम्ब्रेलाको प्रोटेक्सन थियो, त्यसले शिल्ड दिएको थियो दिउँसोको घामबाट बस्नुको लागि. मेरो टाउकोबाट कता थियो त अम्ब्रेला चाहिँ? 90 डिग्री ठीक माथि. ठीक माथि 90 डिग्री माथि हुन्छ नि ओभर भन्नु पर्यो. ओभर माई हेड हैन. कतै माथि 90 डिग्रीमा थिएन भने चाहिँ एबभ भन्थ्यौ. तर अम्ब्रेला त ठिक्क टाउकोबाट स्ट्रेट माथि नाप्ने हो भने 90 डिग्रीमा हुन्छ. 90 डिग्रीमा ओभर युज गरिन्छ हैन. यो कुरा ख्याल गर्नु पर्यो. ल 10 नम्बरमा एसेमा जान्छु. एसे छैन. इम्पोर्टेन्स अफ डिसिप्लिन. फेरि एक्जाममा जहिले पनि पोइन्ट सम्झिने के साथीहरु. सुरुमा चाहिँ डाइरेक्ट प्याराग्राफतिर हाम फाल्ने होइन नि त. प्याराग्राफमा के लेख्ने भनेको त जान्नु पर्यो नि त. अनुशासनको महत्त्व भनेको छ. के कुरामा अनुशासन चाहिन्छ त त्यो कुरा सम्झिनु सहिले पनि. त्यो सम्झ्यो त्यसलाई इलाबोरेट गर्न सजिलो हुन्छ. ल हेर्नुस् त अनुशासन केमा चाहिन्छ? व्यवस्था, सुव्यवस्था. समाजमा चाहिँ शान्ति व्यवस्था ल्याउनको लागि अनुशासन चाहिन्छ. अर्को परिवारमा चाहिँ के गर्नको लागि? आत्मीयता कायम गर्नको लागि, सफल हुनको लागि, समृद्धि ल्याउनको लागि हैन. धेरै कुरामा प्रभावकारिता. प्रहरी कार्यमा त प्रभाव कहिलेको तपाईको काम प्रहरी कार्य पुलिसिङ प्रभावकारी हुन्छ भने जब डिसिप्लिन देखाउनुहुन्छ. यो राष्ट्र एउटा शक्ति हो डिसिप्लिन भनेको. आज डिसिप्लिन कन्ट्री जापान कति अगाडि छ हैन. हामीले देखेको छौँ त वर्ल्ड कपमा पनि कति तारिफ गर्छ विश्व एरिनामा. वर्ल्ड कपमा चाहिँ दर्शकहरूले जापान हारेको दिन पनि सफा गरेर हिँड्छन् हैन. डिसिप्लिन हो त. आज डिसिप्लिन कन्ट्रीको प्रोग्रेस छ. लिडरशिप एन्ड पर्सनल रेस्पोन्सिबिलिटी. एउटा नेतृत्व लिनको लागि एउटा डिसिप्लिन चाहिन्छ. भ्यालु इन अर्गनाइजेसन सक्सेस. डिसिप्लिन एउटा एसेट हो संगठनीय सफलताको उपर हैन. तपाईले गर्ने संगठनमा सफलताको लागि. स्ट्रेन्थ इन एडभर्सिटी. एडभर्सिटी भनेको पीडा, मिजरी, डिफिकल्टीमा स्ट्रेन्थ र डिसिप्लिन. लिडरशिप र एक्सपेक्टेशन्स. अनि भनेपछि सानैदेखि विकासको लागि, आफ्नो विकासको लागि डिसिप्लिन चाहिन्छ. अब यो 10 वटा पोइन्ट याद भएपछि त्यसलाई एक एकवटा सेन्टेन्स लेख्न सकिहाल्यो त. दुईवटा त लेख्न मिल्छ. जस्तै discipline brings peace and order in the society. If citizens are not disciplined, and there comes chaos and riot in the society. Similarly, those family where there is discipline, they are united. If people are not united, they break up. Their family is broken. त्यसरी भन्नु पर्यो ल.
ल सर प्लिज एकचोटि 6 7 8 9 देखाइदिनु पर्यो, आभारी हुने थिएँ। पर्दैन पर्दैन, त्यो हालिदिन्छु अहिले, क्लास सक्ने बित्तिकै अपलोड हुन्छ चाणक्यको पेजमा हेर्नु। यही पोइन्टलाई मैले इलाबोरेट गर्दैछु यहाँनिर हेर्नु है, तपाईँ देख्न सक्नुहुन्छ यो पोइन्टलाई चाहिँ हामीले इलाबोरेट गरेका छौँ। सुरुमा एउटा व्याख्या चाहिँ अलिक नौलो हिसाबमा गरेको छु मैले। डिसिप्लिन क्यान बी डिफाइन्ड एज द प्र्याक्टिस अफ ट्रेनिङ वान सेल्फ और अदर्स टु फलो अर सेट अफ रुल्स। यो चाहिँ डिफिनेसन पढ्नु ल, किनकि हामी डिसिप्लिन सजिलो लाग्छ कि परिभाषा देऊ त भन्दाखेरि हामी सकिरहेको छैनौँ कति अवस्थामा। एउटा डिसिप्लिन चाहिँ पढ्नुहोस्, डिसिप्लिन जस्तो कुराको डिफिनेसन। इन सिम्पलर वर्ड्स इट मिन्स एडियरिङ टु सर्टेन रुल्स, नियमहरू पालना गर्नु। विदाउट इट देयर विल बी कम्प्लिट कियोस। आइसक्यो, फर्स्ट पोइन्ट आइसक्यो मैले भनेको, डिसअर्डर एभ्रिवेयर इन आवर सोसाइटी। डिसिप्लिन इज अफ ग्रेट इम्पोर्टेन्स इन एभ्री वाक अफ लाइफ, विदाउट इट वी क्यानट। फेरि प्रस्पेरिटी 2 नम्बरको कुरा आइसक्यो हेर्नु न, यी फ्यामिलीको कुरा आएको छ ल। भनेपछि जब पोइन्टमा सम्झ्यौ के के ठाउँमा अनुशासन चाहिन्छ, तब लेख्नु आयो, कन्टेन्ट पनि आयो, के लेख्छु भन्ने थाहा भयो। पोइन्ट पनि लेख्नु छैन, के कुरा चाहिन, हात बढाउन थाल्छ, पेन्ट नटोकी के गर्ने त अब। किनकि बाटो त बनाउनु पर्यो नि त एउटा है, र बाटो बनाउनु ओछ्याउनु भनेको चाहिँ पोइन्टमा कुराहरू लेख्नु हो। मैले त्यसलाई नै यहाँनिर बनाइदिएको छु। एकचोटि यसलाई मजाले अहिले चाणक्य हाम्रो पेजमा अपलोड गरिदिन्छु आफ्टर द क्लास, त्यसलाई हेर्नु होला यहाँहरूले है त। ल अब अर्कोमा जाउँ। भनेपछि पोइन्ट्सको इम्पोर्टेन्स तपाईँहरू आफै बुझ्नु होला है, कति इम्पोर्टेन्स छ पोइन्ट भन्ने कुरालाई। अब एप्लिकेसन लेख्नुहोस् कमान्डिङ अफिसरलाई। केही दिन चाहिँ तपाईँ बिरामी हुनुहुन्छ, बिरामी बिदा। सपोज युआर एक्सवाइजेड अ ट्रेनी एट नेपाल पुलिस एकाडेमी। हाल नेपाल पुलिस एकाडेमीमा तालिमरत प्रशिक्षार्थी। अब तपाईँको चाहिँ इन्चार्जलाई केही दिन चाहिँ बिरामी भएको हुनाले बिदा माग्नु भनेको छ। भनेपछि 2टा एड्रेस चाहिएन। जस्तै उता बरु इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय लेखिरहेको थियो, रिपोर्ट बुझाइरहेको थियो। यहाँ त अब तपाईँ एकाडेमीमै भइसकेपछि त एउटै, तपाईँको इन्चार्जको पनि त्यही हो, त्यही संस्था, तपाईँको पनि त्यही लेख्यो है। भनेपछि एउटा मात्र एड्रेस चाहियो। भनेपछि डेट चाहिँ लेख्नु पर्यो त हुँदा। डेट कहिले लेख्ने, एक्जामको दिनको लेख्ने। साथीहरू ध्यान दिएर सुन्नुहोस्, एक्जाममा कुन डेट लेख्ने, एक्जामको दिनको डेट। भनेपछि यहाँ एक्जाममा चाहिँ 16 माघ हुने भयो, अहिलेको लागि आजको डेट लेख्नु मैले, आजको एक्जाम है। ल द एकाडेमी इन्चार्ज नेपाल पुलिस एकाडेमी काठमाडौँ नेपाल। त्यसपछि सब्जेक्ट, सब्जेक्ट के त, रिक्वायरमेन्ट अफ, सजिलो छोटो मिठो शब्द, आवश्यकता। ट्रान्सफर भनेर रिक्वायरमेन्ट अफ ट्रान्सफर, के सामान चाहियो तपाईँको इलाका प्रहरी कार्यालय हालै बनाइएको छ, सेटअप गरिएको छ। रिक्वायरमेन्ट अफ अफिस मेटेरियल्स। रिक्वायरमेन्ट अफ शब्द साह्रै सजिलो, जेमा पनि मिल्ने, यही शब्द सिक्नु होला अफिसियल लेटरको हकमा होइन। बिदा चाहियो, रिक्वायरमेन्ट अफ लिभ होइन। डियर म्याम भनेको एउटा दिनु पर्यो, सर वा म्याम एकजना हुनु पर्यो है इन्चार्ज। त्यसपछि यो प्याटर्न त्यही छ, विथ अटमोस्ट ह्युमिलिटी एन्ड रेस्पेक्ट। ड्यु रेस्पेक्ट भन्नु पनि मिल्छ यहाँ, मैले बस अलि नयाँ शब्द खेलाइदिएको मात्र हो होइन। ओके, रिक्वेस्ट फर लिभ पनि मिल्छ, रिक्वेस्ट फर लिभ पनि मिल्छ, रिक्वायरमेन्ट अफ लिभ पनि मिल्छ। आई वुड लाइक टु इन्फर्म यु द्याट आई रिसेन्ट एन्काउन्टर्ड एन अनफर्चुनेट इन्सिडेन्ट ड्युरिङ अ ट्रेनिङ सेसन रिजल्टिङ इन एन इन्जुरी टु माई राइट नी। आई सर्ट मेडिकल अटेन्सन, मेडिकल केयरमा गएँ, एन्ड थ्रु अपन थोरो एक्जामिनेसन द डक्टर डायग्नोस्ड स्प्रेन्ड लिगामेन्ट इन माई राइट नी भन्नु पर्यो। डक्टरले चाहिँ लिगामेन्टमा प्रब्लम छ भन्नु पर्यो। द एटेन्डिङ फिजिसियन भनेको डक्टर has advised a period of rest to facilitate a complete recovery. रिकभरी गर्नुको लागि चाहिँ उहाँले अलिकति सर्च गर्नु पर्यो, तपाईँले अलिकति तपाईँलाई के चाहिन्छ, रेस्ट चाहिन्छ भनेर भन्नुभयो भन्नु पर्यो डक्टरले होइन। अब लेख्नुहोस्, इन कन्सिडरेसन अफ दि माथि भनिएका अवस्थालाई आई एम अर्नेस्टली भनेको अनेस्टली भन्नु खोजेको, सिकिङ सिक लिभ फ्रम टुमोरो अन्टिल माई फुल रिकभरी। आई बिलिभ दिस टाइम फ्रेम विल एफोर्ड मी नेसेसरी ड्युरेसन टु रिकुपरेट भनेको रिकभर है, रिकभर लेखिनुहुन्छ, recover fully and regain optimal fitness for the prompt resumption of my duties. While absent, I won't hesitate to take updates from my comrades, साथीहरूबाट, and plan on how I can catch up with them. म बिदामा बस्दा पनि साथीहरूसँग अपडेट चाहिँ लिइरहेको हुन्छु के भइरहेको छ भन्ने, र कसरी त्यसलाई क्याच अप गर्न सक्छु त्यो कुरा पनि लेख्छु भन्नु पर्यो होइन। अल्सो आई प्लेज भनेको प्रमिस, आई प्रमिस टु टेक अप एनी नन फिजिकल टास्क अफ माई ट्रेनिङ इभन ड्युरिङ द रेस्ट पिरियड। यो भने राम्रो हो नि त होइन, रेस्ट अवस्थामा पनि बौद्धिक कामहरू चाहिँ तालिममा दिएको बौद्धिक काम चाहिँ जारी राख्छु। प्लेज भनेको प्रमिस भनेको, एक दुईवटा नयाँ शब्द पनि सिकौँ, एक्जाममा हुन्छ सजिलो लाग्छ सजिलो शब्दै लेख्नुहोस्। प्लेज भनेको प्रमिस, कमरेड्स भनेको फ्रेन्ड्स, रिकुपेरेट भनेको रिकभर, यो शब्दहरू पनि सिक्नु होला है। मेडिकल अटेन्सन भनेको मेडिकल केयर भनेको यो, फेसिलिटेट भनेको सजिलो पार्ने, ल रेस्टले चाहिँ सजिलो पार्छ रिकभर हुनु भन्ने कुराहरू राखेको छ यहाँनिर। ल सर डियर सर म्याम जे लेखिनु हुन्छ, एकैचोटि डियर सर स्ल्यास म्याम चाहिँ लेख्नु भएन, किनकि आफ्नै एकाडेमीको इन्चार्ज चाहिँ सर हो कि म्याम हो नथाहा हुने हुँदैन होइन। त्यो डियर सर स्ल्यास म्याम चाहिँ नथाहा भएको बेला लेख्ने हो, को इन्चार्ज हुन्छ थाहा हुँदैन नि त।
तर पुलिस संस्थामा त यस्तो हुँदैन। तपाईँको प्रदेश प्रहरीको थाहा हुन्छ तपाईँले सर कि म्याम हो होइन। तर मानौ जस्तै हिमालयन ब्याङ्कलाई चाहिँ तपाईँले जागिरको चाहिँ जब एप्लिकेसन लेखिदिनुहुन्छ भने हिमालयन ब्याङ्क एचआर त सर कि म्याम थाहा छैन तपाईँलाई, त्यति बेला चाहिँ डियर सर स्ल्यास म्याडम लेख्ने हो है। अहिलेको लागि चाहिँ इक्जाममा एउटा लेख्दाखेरि डियर सर वा डियर म्याडम एकजना लेख्नुहुन्छ। र अन्तिममा फर यो रिफरेन्स तपाईँको आधारको लागि आई हेभ एनक्लोज द मेडिकल सर्टिफिकेट, यो जहिले पनि भनेको राम्रो, एन्ड रेलिभेन्ट डकुमेन्टेसन फ्रम द ट्रिटिङ डक्टर, थ्याङ्क यू फर यर अन्डरस्ट्यान्डिङ। अन्तिममा थ्याङ्क यू योर सिन्सियरली पुलिस ट्रेनी भन्नु पऱ्यो, किनकि तपाईँ त प्रशिक्षार्थी हो नि त, इन्सपेक्टर भइसक्नु भएको छैन। पुलिस ट्रेनी माथि जे नाम भनेको छ त्यही XYZ, माथि नाम भनेको छैन पनि आफ्नो नाम लेखिँदैन। पुलिस ट्रेनी सुजन परियार हुँदैन, पुलिस ट्रेनी ABC BCD जस्ता नाम दिनुहुन्छ र अन्तिममा सिग्नेचर। सिग्नेचर चाहिँ किन भन्दाखेरि हामी अफिसियल लेटरमा सिग्नेचर लेख्ने चलन छ। एन्ड लास्टली वी कम टु भोकाबुलरी। भोकाबुलरीको पहिलो शब्द एम्बार्क भन्ने शब्दलाई सेन्टेन्समा बनाउनुहोस्। पहिलो कुरो एम्बार्क भन्ने इम्पोर्टेन्ट शब्द छ होइन। तपाईँले जस्तै एउटा भनौँ न एउटा करियरमा लागेको मान्छेहरूलाई इम्पोर्टेन्ट वर्ड हो यो। एम्बार्क भनेको सुरु गर्नु एउटा अर्थ कतै छिर्नु, सुरु गर्नु पनि हुन्छ स्टार्ट, त्यसको दुईटा मिनिङ छ। एउटा भनेको यात्रा सुरु गर्नु, चढ्नु, जम्प अन द जर्नी भनेको चढ्नु के, गेट अन द बस भने जस्तै हो। वी एम्बार्क्ड अन द बस फर द जर्नी पनि मिल्छ। भनेपछि एउटा सिम्पल सेन्टेन्स, रमेश एम्बार्क्ड अन अ मिलिटरी करियर, कति राम्रो छ। स्टार्टेड भन्ने अर्थ आयो, जम्प्ड अन भन्ने अर्थ पनि आयो, सुरु गर्यो, चढो नि त, चढो भनेपछि अब मिलिटरी करियरको बस हिँड्नु थाल्यो। अब रमेश एम्बार्क अनि भर्ब दिँदाखेरि चाहिँ ध्यान दिनुहोस् है, सेन्टेन्स बनाउनु भन्दाखेरि एड्जेक्टिभ दियो भने जे छ त्यही बनाउनु पर्छ। ह्याप्पी भने ह्याप्पी नै बनाउनु पर्छ, ह्याप्पिनेस बनाउनु पाउनुहुन्न। स्ट्रिक भन्यो भने एड्जेक्टिभ स्ट्रिकै लेख्नुपर्छ। तर भर्ब भन्यो भने जस्तै एम्बार्क भर्ब हो, स्टार्ट भर्ब हो, भर्ब भन्छ भने चाहिँ त्यसलाई जुनै पनि टेन्समा हाल्नु मिल्छ। नट नेसेसरी द्याट इट सुड बी अलवेज भर्ब वान। गो भन्यो भने वेन्ट गर्नु मिल्छ होइन। जस्तै गेट अलङ भन्यो भने वेन्ट अलङ भन्नु मिल्यो, भर्ब टुमा बनाउनु मिल्छ त्यसलाई होइन। ब्रेक डाउन भन्यो भने हि वाज ब्रोकन डाउन भन्नु मिल्छ। ब्रेक भव नै हुनुपर्छ भने छैन क्या भर्बको हकमा चाहिँ। तर नाउनको हकमा डोमिनेसन भनेको छ डोमिनेसनै आउनु पर्छ सेन्टेन्समा, डोमिनेट आएर हुँदैन फेरि। त्यो कुरा चाहिँ ध्यान दिनुहोस्। भर्ब छ भने चाहिँ त्यसलाई चेन्ज गर्नु पनि मिल्यो टेन्सको अनुकूल, टेन्सको नियम अनुसार। तर एड्जेक्टिभ नाउन छ भने चाहिँ चेन्ज गर्नु मिल्दैन है। भनेपछि यहाँ चाहिँ भर्ब भनेर मैले चेन्ज गरिदिएँ। रमेश एम्बार्क्ड अन अ मिलिटरी करियर, सुरु गर्यो। वाट इज अपोजिट अफ ब्रेभरी? ब्रेभरी भनेको नाउन हो, नेपालीबाट भन्दा साहस, के साहस महसुस गर्ने कुरा हो। त्यही भएर त्यसको उल्टो यहाँ मैले टर्महरू लेखिदिएको छु। एन्टोनिम कावर्डेस भनेको डरपोकपना, टिमिडिटी डरपोकपना, फियरफुलनेस डर छेड नभन्नु व्यक्ति हो, एउटा डराउने भावना क्या एउटा तपाईँको होइन, कातरपन। ल टिमिड हुँदैन, ऊ कुरा बिगाडिसक्नु, कल्पनाले बिगाडिसक्नु फेरि। कल्पना टिमिड भनेको एड्जेक्टिभ होइन र, तपाईँलाई ब्रेभ एड्जेक्टिभ हो र। ब्रेभ भन्नु न टिमिड त, एड्जेक्टिभले एड्जेक्टिभ चाहियो। जस्तै हि इज ब्रेभ, हि इज टिमिड। तर ब्रेभरी त ह्याजसँग भयो, हि हेज ब्रेभरी, हि हेज टिमिड भयो त। हजुरको 100% रङ छ है, एक्जाममा 0 पाउनुहुन्छ। एनसिएस पनि 0। अन्तिममा ओयुएस लागेको एड्जेक्टिभ भनेर पढेको होइन हामीले त्यत्रो भोकाबुलरीमा, त्यो मिस्टेक हुन्छ। ब्रेभरी इज अ नाउन, हि हेज ब्रेभरी, हि हेज कावर्डिस, हि हेज टिमिडिटी। अब पो मिल्यो त। फेरि नेपालीमा चाहिँ भनेको छ साहस, साहसको उल्टो कातर पनि हुँदैन, साहसको उल्टो कातर लेखेर हुन्छ त, साहसीको पो कातर हुन्छ त। भनेपछि हि हेज ब्रेभरी, हेर्नुहोस् भर्ब हो, सरी नाउन हो, भनेको उल्टो हि हेज टिमिडिटी। अब राम्रो भयो त। हि हेज फेन्ट हार्टेडनेस, हि हेज कावर्डिस। तर फेरि ब्रेभ मात्र भनेको थिएन, कावर्ड भन्थ्यो, टिमिड भन्थ्यो, किनकि सी इज ब्रेभ, सी इज कावर्ड, सी इज टिमिड। हि इज ब्रेभ, हि इज कावर्ड। तर हि हेज ब्रेभरी भन्दा त आफै मिलेको छैन नि। हि हेज कावर्ड भन्दा त कसरी मिलिरहेको छ त, यो कुनै मिलेको छैन नि। यसमा कावर्डिसै हुनुपर्छ, यो कुरा ध्यान दिनुहोस्। कावर्डली पनि मिल्दैन, कावर्डली एडभर्ब हो त्यो। नाउन छ भने नाउन हुनुपर्छ, मिल्नु पर्यो नि त, एकको ठाउँमा अर्को राख्नु मिल्नु पर्यो नि त। अनि सी हेज ब्रेभरी भनेको सी हेज कावर्ड त कसरी मिल्यो त, त्यसको उल्टो सी हेज ब्रेभरी, सी हेज टिमिडिटी हो। अब मिल्यो कुरा। सुखको दुःख हुनु पर्यो, सुखीको दुःखी हुनु पर्यो,
पदवर्ग नै मिल्नु पर्यो नाउन हुँदा नाउन नै चाहियो होइन ह्याप्पिनेस हुँदा स्याडनेस हुनु पर्यो ह्याप्पी हुँदा स्याडै हुनु पर्यो ह्याप्पी आएको छ स्याडनेसले गर्दा जिरो भइहाल्यो नि त्यो त जेरो आउँछ त्यहाँ ल सी नम्बर जोयफुलको उल्टो हो यो जोयफुल चाहिँ एड्जेक्टिभ हो सी इज जोयफुल वा दिस जर्नी इज जोयफुल दिस जर्नी इज डिप्रेसिङ त्यसको उल्टो सी इज जोयफुल सी इज स्याड ही इज जोयफुल ही इज अनह्याप्पी अब यहाँ चाहिँ ही इज जोयफुलको ठाउँमा अनह्याप्पिनेस लेखेको मिल्दैन हेर्नु न फेरि जोयफुल एड्जेक्टिभ ही इज जोयफुल ही इज अनह्याप्पिनेस कसरी मिल्यो त होइन जोय भन्यो भने अनह्याप्पिनेस जोयफुल भन्यो भने ह्याप्पी सिनोनिम एन्टोनिम अनह्याप्पी यो मिल्नु पर्यो है ध्यान दिनुहोस् सरफुल मिल्यो जगत साईले सरफुल लेख्नु भएको छ त्यो मिल्यो हजुरले मार्क्स पाउनुभयो एड्जेक्टिभले एड्जेक्टिभ चाहियो स्विफ्टली कुन पार्ट अफ स्पिच हो द क्याट स्विफ्टली जम्प्ड onto the table स्विफ्टली आइएलवाई के हुन्छ त एलवाई त एडभर्ब हो के हो कसरीको उत्तर आएको छ क्याट कसरी गयो स्विफ्टली सो दिस इज एन एडभर्ब एलवाई एडभर्ब एन्ड लास्टली करेज भन्ने शब्दको एड्जेक्टिभ निकाल्नुहोस् नबिर्सिनुहोस् नेपाली र इङ्ग्लिसमा एउटै छ एड्जेक्टिभ चाहिएको छ एड्जेक्टिभ के को उत्तरमा आउँछ साथीहरू नेपाली सरले के पढाउनु भएको छ एड्जेक्टिभ के को उत्तरमा आउँछ भन्नु भएको छ कस्तो भन्नुहोस् भन्नुहोस् कस्तो हुन्छ करेज भएको मान्छे कस्तोको उत्तरमा आउँछ नि अब भनेपछि कस्तोको उत्तरमा के आउँछ करेज भएको मान्छे कस्तो हुन्छ करेजियस हुन्छ के हुन्छ करेजियस आन्सर आयो ल अपोजिट वर्ड कतिवटा लेख्नुपर्छ एउटा लेख्नुपर्छ सिनोनिम एन्टोनिम एउटा लेख्ने हो है तर कहिले काहीँ कन्फ्युजन भयो भने अब कहिले कहिले यसो दिमाग लगाउनु पनि पर्छ है कन्फ्युजन भयो एउटा लेखेको कुरा चाहिँ छैन स्योर हुनु न भने अर्को पनि स्ल्यासतिर लेख्ने किनकि त्यति बेला चाहिँ एउटा काट्यो पनि अर्को एउटा पोइन्ट मार्क्स पनि आउँछ 1 मार्क्स पनि आउँछ 2 मा 0.5 पनि आउँछ तर पहिलो आन्सरै कन्फिडेन्स हो कति साथीको ओभर कन्फिडेन्स यहाँ देखिन्छ सुन्नु ल ध्यान दिएर यो तपाईँलाई म पेपर पनि देखाइन्छु एक दुईवटा के गर्नुहुन्छ भने जस्तै एउटा वर्ड लेखेँ मैले ब्रेभ भन्ने है एन्टोनिम भनेको छ अनि कावर्ड लेखिसक्नुभयो थाहा छ 100% राइट भयो तर त्यहाँ चाहिँ ओभर कन्फिडेन्स केमा थियो अर्को पनि लेखिदिनुहुन्छ अर्को चाहिँ बिगारिदिइराख्नु भएको हुन्छ कावर्डले पनि अर्को चाहिँ के लेख्थ्यो टिमिडिटी लेख्यो यो चाहिँ साथीहरू कदापि नगर्नु होला ल पहिलो आन्सरमै कन्फिडेन्ट हुनुहुन्छ भने विकल्प नदेखाउनुहोस् किनकि तपाईँले धेरै ज्ञान देखाएर मार्क्स थपिदिनेवाला त छैन तर मानौँ पहिलो वर्डमै कन्फ्युज हुनुहुन्छ भने चाहिँ अब अर्को वर्ड लेख्नु पाइयो क्या अब चाहिँ स्योर छैन नि त यति बेला चाहिँ एउटा काट्दिनु अर्कोबाट थोरै पनि मार्क्स पाउँछ तर आफ्नो खुट्टामा बन्चर भनेको चाहिँ यही होला पहिलो वर्ड मिलाइसक्यो अर्को वर्ड लेखाउँदाखेरि कुरा बिगारिदिएको छ यस्तो ओभर कन्फिडेन्स चाहिँ नगर्नुहोस् होला मैले म्याक्सिमम पेपर अस्तिको काट्दा यसरी नि देखेको छु पहिलो मिलिरहेको छ अर्को लेखेर जान्ने भनेर लेखेको छ हामीले मिस्टेक गरिदिइरहेको छ त्यस्तो नगर्नुहोस् पहिलो आएन भने कन्फिडेन्ट हुनु अब बल्ल लेख्नुहोस् र पहिलो आन्सर कन्फिडेन्ट हुनुहुन्छ भने डोन्ट राइट अनदर द्याट इज के भन्नु नेपालीमा भन्छ नि आफ्नो खाल्टो आफै खानु इङ्ग्लिसमा त्यही हो इङ्ग्लिसमा त्यसलाई ह्याभ अ टेस्ट अफ ओन मेडिसिन डिग वान चाहिँ ओन ग्रेप भन्छ आफ्नै आफूलाई हानि हुने काम नगर्नुहोस् डोन्ट डिग यर ओन ग्रेप ओके त्यो कुरा ख्याल गर्नुहोस् ल यस्तै हो अब होइन यसरी नै हामी अप्रोच गर्ने हो अब मैले भनिहालेँ यसमा सबैभन्दा इम्पोर्टेन्ट भनेको फ्री राइटिङ धेरै छ हाम्रो र फ्री राइटिङमा प्लानिङ इज सुपर इम्पोर्टेन्ट एन्ड हाउ डु यु प्लान फर्स्ट अफ अल बिफोर राइटिङ एनी फ्री राइटिङ बिफोर कम्पोजिङ एनी compositional writing make sure you have a content and how do you develop a content I just taught you one of the tricks होइन that is बाटो ओछ्याउनुहोस् न पहिला अनि त्यो बाटोमाथि हिँड्नु सजिलो हुन्छ बाटो ओछ्याउने पोइन्टमा ओछ्याउने के इमान्दारिता सर्वोत्कृष्ट नीति हो प्रहरीमा कसरी इलाबोरेट हाउ भन्नु पर्यो के कुरामा इमान्दार हुनु पर्यो पुलिस होइन लेख्नु पर्यो बल प्रयोगमा इमान्दार हुनु पर्यो मन लाग्दै बल प्रयोग गर्नु भएन होइन करप्सन केस ह्यान्डल गर्दाखेरि इमान्दार हुनु पर्यो इन्भेस्टिगेसन इमान्दार हुनु पर्यो इन्भेस्टिगेसन बिगारिदिने बित्तिकै एउटा बेकसुर मान्छे जेलमा पर्छ त्यो लेख्नु पर्यो अर्को भनेको जहिले पनि क्रिमिनलहरूले ब्राइब गर्नु खोज्छन् नेगोसिएट गर्नु खोज्छन् त्यो नेगोसिएट गर्नु भएन इमान्दार नेगोसिएट गरिँदैन होइन आफ्नो काम छल्नु भएन किनकि 24 आवर्स ड्युटी भनेको छ हाम्रो आचार संहिताले पनि होइन पुलिस एक्टले पनि त्यही भन्छ पुलिसको ड्युटी 24 आवर्स हो त्यसमा डिसिप्लिन देखाउनु पर्यो त्यो डिसिप्लिन देखायो भने भोलिको दिनमा प्रमोसन मिल्छ भोलिको दिन वाहवाही हुन्छ
होइन युनाइटेड नेसन्ससँग अवसर खुल्छ हो त्यस्तो कुरा लेख्नु अब पोइन्टै छैन के लेख्ने अनुशासन चाहिएको छ भनेको अनेस्टी द बेस्ट पोलिसी भनेको छ पिस एन्ड सेक्युरिटी बाहेक केही नै छैन किन भएको प्लानिङै गर्दैन कहाँबाट हुन्छ त पहिले त्यो एउटा पेन्सिल पोइन्ट लेख्नु पहिला अनि त्यो पोइन्ट इलाबोरेट गर्नु खोज्नुहोस् द्याट वे इट वुड बी इजियर ओके ल अब सँगसँगै नबिर्सौँ फ्री राइटिङ धेरै भएको हुनाले पेपर प्रेजेन्टेसन पेपर सफा पेपर कतिजना साथीले पेपर काट्दा एउटै शब्दले यति धेरै कोर्नुहुन्छ कि त्यो रिस देखिन्छ त्यहाँनिर त्यसरी नगर्नुहोस् एकचोटि काट्नुहोस् न काट्दाखेरि पेपर त्यो कुरा पनि ध्यान दिनु ल मैले कतिजना अस्ति लेख्नै दिएको छु के गरेको तपाईँ ह्यान्ड राइटिङ कति राम्रो छ अनि एउटा मिस्टेक भयो त्यसलाई चाहिँ कोरेको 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 पुरै कालै बनाइरहेछ एकचोटि काट्नुहोस् न त्यसलाई यस्तरी काट्नु रे कि छेउबाट ल्याउनुसम्म नदेखियोस् अरे क्या त्यो काटेको भन्ने कुरा त्यो कपी काट्ने मान्छेले मात्र देखेको यतिको लेभलमा मात्र देख्नु पर्यो तर ओभर राइटिङ नगर्नुहोस् ओभर क्रसिङ नगर्नुहोस् र ह्यान्ड राइटिङ प्लेज अ भाइटल रोल किनकि फ्री राइटिङ धेरै छ हाम्रो तकरिबन भोकाबुलरी ग्रामर त नि हाम्रो अलिकति अब्जेक्टिभ राइटिङ भनेको होइन 30 मार्क्स त फ्री राइटिङ बेस छ सो ह्यान्ड राइटिङ प्लेज अ भाइटल रोल लेटर राइटिङमा चाहिँ मार्जिन बनाउनुहोस् एउटा मार्जिन बनायो भने सफा देखिन्छ है त्यो कुरालाई ध्यान दिनुहोस् ल अब आउँदो 2-3 दिनमा पनि एक्जाम छ इङ्ग्लिसको फेरि अझै एउटा एक्जामभन्दा अगाडि त्यसमा पनि तपाईँहरू जोडिनु होला त्यो एक्जाम पनि सहभागी हुनुहोस् यो पेपर पनि काटिदिन्छु म र अर्को एक्जाम 2-3 दिन एक्जामभन्दा अगाडि म पेपर बुझाइदिइसक्छु चाणक्यबाट आफ्नो पेपर लिएर जानु होला आजको लागि छुट्यौँ अब नमस्ते भन्न चाहन्छु एन्ड थ्याङ्क यू सो मच एन्ड विश यू अल द बेस्ट फर द एक्जामिनेसन थ्याङ्क यू धन्यवाद सर साथीहरू यसपछि अब हाम्रो सेवाको फिडब्याक क्लास हुन्छ है रेशम सरले लिनुहुन्छ म सरलाई ल्याउँदैछु